त्यसैगरी यस खेलको आकर्षक मेन इभेन्टका खेलाडी हुनुहुन्छ सन्देश मानन्दर। कृपया स्टेज अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्का खेलाडी हुनुहुन्छ सबिन टिन्डुल। भिडियो क्लिप्सहरू अरू पछि आउने योलाई त्यतिखेर भिडियो क्लिप्सहरू के उपलब्ध गराएको हुन्छ राजु र उसलाई पनि बनाउँछ सोमबाबुलाई उसको राजुको ब्लगबाट पनि ठुलो छ होइन ए दुईवटा कुर्सी अर्जुन दाई पनि आउनु अर्जुन दाईलाई अर्जुन दाई पनि आउनु दाजु। त्यसैगरी च्यालेन्ज ग्रुपका सामाकोशी क्लबका प्रशिक्षक सोमबाबु गुरुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेज अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु सभापतित्वको भूमिका निभाइदिनु बुसीको यामानीका अध्यक्ष आदरणीय गुरु उमेश गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको क्रममा आइएफएमए मुइथाईका केन्द्रीय अध्यक्ष आदरणीय गुरु फुक्सिङ गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको क्रममा टेक्निकल किक बक्सिङ यामानीका प्रशिक्षक आदरणीय गुरु प्रभाकर महर्जनलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस क्षेत्रका युवा नेता समाजसेवी आदरणीय गुरु अर्जुन पराजुलीज्यूलाई आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी समाजसेवी युवा नेता श्याम कार्की गुरुलाई आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी हाम्रो यो मजिस्ट्रेट इभेन्टमा सहयोग गर्नुहुने हाम्रो यो कार्यक्रममा निकै नै सहयोग गर्नुहुने सहयोगी रूपी बन्टा धनी हाम्रा यस मजिस्ट्रेट इभेन्टका सञ्चालक कुबेर पराजुली दाइलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यही मजिस्ट्रेट इभेन्टका सञ्चालक केशव केसी दाइलाई आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी युवा नेता समाजसेवी दाई राजन अधिकारी दाइलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजकुशी क्लबका प्रशिक्षक सोमबाबु गुरुङलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इमान मुथाई क्लबका प्रशिक्षक राजु हसन राईलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दिव्य शक्ति नेपालकी अध्यक्ष रोहिना जन्मदिनीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यो कुवा मेन इभेन्ट र मेन इभेन्टका हाम्रो खेलाडीहरू त्यसैगरी मेन इभेन्टका खेलाडीहरू सबिन टिन्डुललाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सन्देश मानन्दरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मेन इभेन्टका खेलाडीहरू सन्तोष कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दौडराजन भनेरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमलाई सुरुवाती क्षणमा अब अनौपचारिक रूपमा लानलाई
हाम्रो राष्ट्रगान बजाउन हार्दिक अनुरोध गर्छु। त्यसै गरी सबैजना उठाउन हार्दिक अनुरोध गर्छु। ठुलो गर यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्दिनुभएका आदरणीय पत्रकारज्यूहरू, मिडियाकर्मी साथीहरू, त्यसै गरी खेलाडी साथीहरू, प्रशिक्षकज्यूहरू, उपस्थित आदरणीय मञ्चमा उपस्थित आदरणीय आइएफएफए मन्त्रीका अध्यक्ष भीमसिंह गुरुङज्यू, वरिष्ठ गुरु प्रभाकर महर्जनज्यू, युवा नेता अर्जुन पराजुलीज्यू, त्यसै गरी हामीलाई अत्यन्तै माया गरी यो हामीलाई एउटा स्टेज र यो आजको लागि विशेष सुविधा प्रदान गर्नुहुने मेरा आदरणीय मित्र केशव केसीज्यू, त्यसै गरी कुबेर पराजुलीज्यू लगायत यस मञ्चमा उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। म यो कार्यक्रमको पछि हाम्रो जुन असोज गति हुने कार्यक्रमको प्रेस वक्तव्य मार्फत यो हाम्रो कार्यक्रमको बारेमा केही कुराहरू जानकारी गराउँदैछु। हजुरहरूले यसलाई नै हाम्रो निमन्त्रणा सम्झी स्वीकार दिनुहुन विनम्र अनुरोध पनि गर्दछु। म पढ्ने गइरहेको छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ राष्ट्रिय खेलकुद अभियान आत्मसात गर्दै यस आइएफए मुay थाई एसोसिएसन कोटेश्वर 32 काठमाडौँ नेपालद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा ख्याति प्राप्त खेलाडीहरूले उत्साहजनक रूपमा सहभागिता जनाई प्रतिस्पर्धा गर्न पाउने गरी तफसिलमा उल्लेखित मिति, स्थान र समयमा बुसितो एमएलए प्रेजेन्ट्स आइएफएफए मुay थाई फाइट नाइट च्याम्पियनसिप 2022 भव्य रूपमा आयोजना गर्न गइरहेको बेहोरा यस प्रेस रोडका साथ यहाँ उपस्थित पत्रकार साथीहरू, लोकप्रिय मिडियाकर्मी साथीहरू मार्फत सम्पूर्ण खेलाडी मित्रहरू, प्रशिक्षक गुरुहरू, देशभरिका र विदेशमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेल जगतलाई माया गर्नुहुने, साथ सहयोग र हौसला दिनुहुने सम्पूर्ण खेल प्रेमी दर्शक दीर्घमा म यस नेपाल आइएफएफए मुay थाई एसोसिएसन कोटेश्वर 32 काठमाडौँ नेपालका शाखा प्रमुख प्रशिक्षक उमेश गुरुङ सगौरव जानकारी गराउँदछु। आज यस पत्रकार सम्मेलनमा आफ्नो निम्तलाई स्वीकार गरी हाम्रो यस बुसिदो एमएमए प्रेजेन्ट्स आइएफएफए फाइट नाइट मुay थाई च्याम्पियनसिप 2022 मा कार्यक्रमको बारेमा आम खेल प्रेमी दर्शकहरूको माझमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै यो वर्षमा हुन गइरहेको यस किसिमको प्रत्येक कार्यक्रमको यति नै जानकारी गराउँछु। धन्यवाद। तपसी भाइ सरी अलिकति दृष्टिकोण तपसी मिति 2079 आश्विन 1 गतेका दिन यो स्थान चाहिँ व्हाइट प्यालेस ब्याङ्क्वेट कन्सल्टन्टमा चाहिँ
यो इभेन्ट यो प्रतियोगिता हुँदैछ। समय दिएको 2 बजे सबैले योलाई नोट गरिदिनु होला। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्द। जोरदार ताली ठोक्नु ल भाइ राम्रोसँग फोटोहरू लिन्छ 51.300 Raman Bhutta. हाम्रो यो प्रिवे गरेको छ। यदि अपोनेन्टको फाइनल फाइनलको फेरि गेमभन्दा 1 दिन अगाडि लिइन्छ। तसर्थ खेलाडीको लोड नमिलेको कारण हामी फेरि लोड मेन्टेन गराउनेछौँ। अलिक अगाडि लानु अलि अगाडि कसो अधाई प्लेयरहरू के एमएमए खेल्ने केटाहरू अलिक स्वाग हुनु पऱ्यो। स्वाग यस यस पछि पछि कन्ट्रोभर्सियल पनि त This is your
र यसमा सिङ्गो नआयोजना गरेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्तरमा मेडल प्राप्त खेलाडी हुन्छ, साथै राष्ट्रिय प्रतिनिधित्वमा पनि दुवै खेलाडीले पदक ल्याउन आफूलाई स्वर्ण पदक विजेता भइसक्नु भएको छ। धन्यवादहरू। सभापति अध्यक्ष तथा आजका सभापति उमेश गुरुङज्यू, यस किक बक्सिङमा आजको प्रमुख बनाउनुभएका भीम गुरुङज्यू लगायत सम्पूर्ण म्याचमा उपस्थित अतिथिज्यूहरू कुबेर बरादुरज्यू, केशव केसीज्यू, श्याम कार्कीज्यू, राजन अधिकारीज्यू, रेजिना जङ्गमज्यू, अर्जुन राई लगायत सम्पूर्ण यस प्रतियोगितामा प्रशिक्षक भएर आउनुभएका हाम्रा अतिथि हुनुहुन्छ, खेलाडी भाइहरू सम्पूर्णलाई आजको मेरो तर्फबाट ज्ञान अभिवादन छ। आज यस यो मुवाई थाई प्रतियोगितामा हामीले अहिले यहाँ प्लेइङ गऱ्यौँ। आजको दिनमा गरेको चिजहरू यो 2 हप्तापछि यसैमै खेलाइँदैन, यसमा एक आपसमा बराबरी वेटमा खेलाइन्छ। ओपन वेट बाहेक अरूमा चाहिँ हामी तौल गरेर खेल्नुभन्दा केही खेलहरू समावेश क्याटेगोरी अनुसार चाहिँ हामीले चाहिँ यो टाइमहरू मिलाएको हुन्छ, सिनियर जुनियरदेखि लिएर सबै। अहिले यहाँ खेल्न आउने खेलाडीहरू प्रत्येक खेलाडीहरू प्रोफेसनल टाइपमा आउनुभएको छ। यसमा एक खेल एक जित एक हार हुन्छ। यो खेलमा अब अरू जस्तै हामी लिगमा खेलाएर लाने होइन, यो चाहिँ अब 10 फाइट खेल्नु एकजना च्याम्पियन हुन्छ भने यसमा एकजनामा एकजना च्याम्पियन हुन्छ। यो प्रोफेसनल टाइपको खेल हो। यसमा सबैले अब गेम हेरिसकेपछि थाहा हुन्छ यो